नमस्कार सबैजनालाई स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा हामी चाहिँ अहिले लोकसेवा आयोगले लिने परीक्षाको कुनै पनि तहको आइक्यूमा चाहिँ कस्ता खालका प्रश्नहरू सोध्छन् र तिनीहरूलाई कसरी हल गर्ने भन्ने विषयमा चर्चा गरिरहेको छौँ र मैले तपाईँहरूलाई अहिले वाटर इमेज भन्ने विषयमा पढाइरहेको छु र वाटर इमेजमा चाहिँ हामीले वाटर इमेज भनेको खासमा के हो भन्ने कुराको चर्चा गऱ्यौँ केही विशेष आकारहरू आकारहरूको वाटर इमेज के कस्ता आउँछन् भन्ने कुराहरू हेऱ्यौँ त्यसै गरी अङ्ग्रेजीका अक्षरहरूको वाटर इमेज के कस्ता हुन्छन् क्यापिटल लेटर्सको है त्यसै गरी लेटर्स पछाडि यसका केही हामीले उदाहरणहरू अनि यसको केही प्रश्नहरू पनि हामीले सल्भ गऱ्यौँ त्यस पछाडि स्मल लेटर्स स्मल लेटर्सको वाटर इमेज कस्तो आउँछ भन्ने कुरा हेऱ्यौँ है र अब आज चाहिँ हामी यो यस्तो खालको प्रश्नहरू सोध्यो भने यसको चाहिँ कसरी हल गर्ने भन्ने विषयमा चाहिँ चर्चा गर्छौँ है ल यसको विषयमा चर्चा गर्छौँ ल यो बुझ्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई केही कुरा केही कुराहरू थाहा हुनुपर्छ जुन चाहिँ मैले पहिला भनेको छैन अब त्यो कुरा चाहिँ के हो भन्दाखेरि अङ्ग्रेजीका अङ्कहरूको चाहिँ वाटर इमेज कस्तो हुन्छ भन्ने कुरा दस अङ्कहरूको जिरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइनको कस्तो हुन्छ वाटर इमेज र त्यो जान्नभन्दा पनि पहिला चाहिँ तपाईँहरूले अत्यन्त नै जान्नुपर्ने कुरा भनेको यहाँनिर केही आकारहरू नि यिनीहरूको वाटर इमेज कस्तो हुन्छ जान्नुपर्छ जस्तै यस्तो खालको आकार यस्तो आकार है त्यसै गरी यस्तो आकार यस्तो आकार त्यसै गरी यु परेको यस्तो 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 अथवा यस्तो होइन यस्तो यस्तो यी आकारहरूको चाहिँ वाटर इमेज के कस्ता हुन्छन् भन्ने कुराहरू चाहिँ पहिला सुरुमा हेर्नुपर्छ या यस्तो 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 ल अब यिनीहरूको वाटर इमेज हेर्छौँ सुरुमा वाटर इमेजको अझै योभन्दा पनि अझै पहिला बुझ्नुपर्ने कुरा ल हेर्नुहोस् है योभन्दा पनि पहिला बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि वाटर इमेजमा कहिल्यै पनि माथिको चिज माथिको तल ल्याउने र तलको माथि लाने यो भयो एउटा कुरा र अर्को कुरा चाहिँ वाटर इमेजमा कहिल्यै पनि साइड चेन्ज हुँदैन साइड चाहिँ चेन्ज हुँदैन है अरू जे हो भने साइड चाहिँ चेन्ज हुँदैन अब यो कसरी हुन्छ भन्दाखेरि म देखाउँछु यहाँनिर जस्तै हामीले या यहाँनिर ल यो भयो चित्र यसको चाहिँ हामीले यो पानीको सतह सम्झिन्छौँ वाटर इमे वाटर सर्फेस त्यस पछाडि राइट साइडतिर चुच्चो परेको छ भनेपछि राइट साइडतिरै चुच्चो बनाउँछौँ चु। र यो उचाइ जति छ गहिराई त्यति नै हुनुपर्छ त्यसै गरी यो उचाइमा के छ एउटा चुच्चोको एउटा भाग यहाँसम्म फैलिएको छ अब हेर्नुहोस् है यतिलाई हेर्दाखेरि यतिलाई मात्रै हेऱ्यो भने यो यस्तो खालको चित्र छ यसको इमेज चाहिँ कस्तो रहेछ यस्तो हुँदो रहेछ त्यसै गरी अर्को माथिपट्टिको भाग हेर्नु पर्दाखेरि माथिपट्टिको भाग चाहिँ के छ यस्तो छ हेर्नुहोस् है यो चाहिँ लेफ्ट साइडबाट राइट साइडतिर झर्दैछ भने पछाडि हामीले झर्दैलाई चढ्दै बनाउनु पऱ्यो लेफ्ट साइडबाट Right राइट साइडतिर चढ्दै गरेको बनाउनु पर्यो अथवा यो लेफ्ट साइडतिरबाट यसलाई भन्दाखेरि कसरी भनिन्छ त ल यसलाई भन्दाखेरि कसरी भनिन्छ लेफ्टबाट तिर तल जाँदैछ झर्दैछ होला मैले तल जाँदैछ भने है तल जाँदै छ भने अब हेर्नुहोस् त तललाई के बनाउने तलकोलाई माथि भनेपछि यसलाई के लेख्नु पऱ्यो तलकोलाई माथि भन्नु पऱ्यो लेफ्टबाट राइटतिर माथि जाँदैछ माथि गएको बनाउनु पऱ्यो अब माथितिर गएको बनाउनु पऱ्यो भने पछाडि माथितिर चढेको बनाउनु पऱ्यो यो कुरा यस्तो कुराहरू ख्याल गर्नुपऱ्यो त्यसै गरी योमा यसमा चाहिँ के छ त यो माथितिर गइरहेको छ लेफ्टबाट राइटतिर माथि गइरहेको छ भने पछाडि यो भनेको के हुने भयो लेफ्टबाट राइटतिर तल जानु पर्यो यसरी तल यो भयो त्यसै गरी अर्कोमा लेफ्टबाट राइटतिर यो तल गइरहेको छ भने यो लेफ्टबाट राइटतिर माथि जानु पर्यो यस्तो आकारको जे छ त्यही हुन्छ यस्तै हुन्छ त्यसै गरी यस्तो आकारको पनि जे छ त्यही हुन्छ यस्तै हुन्छ यो माथि फर्किएको छ माथितिर खुल्ला भाग छ भने यसको तलतिर खुल्ला भाग हुनु पर्यो तलतिर खुल्ला छ भने माथितिर खुल्ला भाग हुनु पर्यो त्यसै गरी यो चुच्चो चुच्चो भाग माथि छ भने चुच्चो भाग तल हुनु पर्यो चुच्चो भाग तल छ भने चुच्चो भाग माथि हुनु पर्यो चुच्चो भाग राइटतिर छ भने लेफ्टतिर छ भने चुच्चो भाग लेफ्टतिरै हुनुपऱ्यो र यसको इमेज खासमा जस्ताको तस्तै नै आउँछ यो भयो है ल यो भयो यो भइसके पछाडि अब हामी जाउँ अङ्कहरू अब अङ्कहरू लेख्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ ठ्याक्कै अब किताबमा छाप्दा यसरी छाप्छ वानलाई वान टू थ्री फोर फाइभ सिक्स सेभेन सेभेनमा यो हुँदैन एट एट अनि नाइन अनि जिरो अब वानदेखि सुरु गरौँ वानमा यहाँनिर के छ त आकारहरूलाई हेर्ने हो है यहाँनिर ठ्याक्क एउटा घेरा छ ठाडो घेरा त्यसको जस्ताको जस्तै हुन्छ यो राइटबाट लेफ्टबाट राइटतिर माथि चढ्दैछ र यो चित्रको माथिपट्टि छ भने चित्रको तलतिर जानु पर्यो कुन साइडमा छ लेफ्ट साइडमा छ भने लेफ्ट साइडमा आउनु पर्यो अब लेफ्ट साइडतिरबाट राइट साइडतिर माथि जाँदैछ भने चाहिँ लेफ्ट साइडबाट राइट साइडतिर तल झर्नु पर्यो यो भयो अब यहाँनिर यो सिधा छ तेर्सो लाइन तेर्सो लाइन जस्ताको जस्तै यो यस्तो आकारमा छ हेर्नुहोस् है यतापट्टि राइट साइडमा लेफ्ट साइडमा लेफ्ट साइडमा लेफ्ट साइडमा लेफ खुल्ला छ भने लेफ्ट साइडमा खुल्ला छोड्नु पर्यो र चुच्चो कहाँनिर छ चुच्चो यहाँनिर छ भने चुच्चो यहाँ चुच्चो यहाँ पर्ने गरी यसरी घुमाउनु पर्यो है यतापट्टि खुल्ला छोडेर है ल यो भयो अब थ्री थ्रीमा चाहिँ यो माथिको तेर्सो लाइन सबैभन्दा तलपट्टि ल्याउनु पऱ्यो माथिको भाग तल आउँछ नि त अनि तलपट्टिको यो गोलोवाला भाग कहाँ छ तल छ भनेपछि यो आउनु पऱ्यो माथितिर गोलोवाला भाग अब यो दुइटालाई जोड्ने लाइन चाहिँ के छ त यसले यहाँ चुच्चो बनाउँछ चुच्चो कतापट्टि छ राइट साइडमा भनेपछि चुच्चो राइट साइडमै हुनु पऱ्यो यो भयो फो फोमा चाहिँ यो तेर्सो लाइन छ तेर्सो लाइनको तेर्सै लाइन हुन्छ अनि बिचमा यो यस्तो लाइन छ यो पनि बिचमै हुन्छ अब हेर्नुहोस् त यो लेफ्ट साइडबाट राइट साइडतिर चढ्दैछ माथि यसरी भने यो लेफ्ट साइडबाट राइट साइडतिर झर्दै हुनु पऱ्यो यसरी यो भयो फोर फाइभ फाइभमा तलपट्टि यो गोलो छ भने तल गोलो छ र यो कतापट्टि खुल्ला छ चा, लेफ्ट साइडतिर खुल्ला छ भने माथि गोलो हुनु पऱ्यो र लेफ्ट लेफ्ट साइडतिर खुल्ला हुनु पऱ्यो त्यस पछाडि लेफ्ट साइडमा यसरी एउटा लाइन छ चा, लेफ्ट साइडमा तलपट्टि झार्नु पऱ्यो सबैभन्दा माथिपट्टि एउटा लाइन छ सबैभन्दा तलपट्टि अर्को लाइन हुनु पऱ्यो सकियो फाइभको पनि सकियो अब सिक्स यो पानीको सतह तलपट्टि यो गोलो छ भनेदेखि गोलो कहाँ हुनु हुनुपऱ्यो माथिपट्टि पर्यो लेफ्ट साइडबाट माथितिर चम्किँदैछ भने यो राइट साइडबाट तलतिर झर्दै हुनु पर्यो भनेको यस्तरी झर्नु पर्यो अनि सेभेन माथिपट्टि यो सर्लक्कको छ यस्तो छ माथिपट्टि यो लाइन छ भने यो तलपट्टि यो लाइन आयो चुच्चो कता छ राइट साइडमा छ चुच्चो राइट साइडमा भयो राइट साइडबाट बिचतिर झर्दैछ भनेपछि बिचतिर चढ्दै भएको हुनु पऱ्यो यस्तो ल ठिक छ अब माथिपट्टि सानो गोलो छ भने तल सानो गोलो हुनु पर्यो र तल ठुलो गोलो छ भने के हुनु पर्यो त माथिपट्टि ठुलो गोलो हुनु पर्यो ल पर्फेक्ट है यहाँनिर ज्योस् केही मिलेन होला तर ल ठिक छ अब यस्तो हुनु पऱ्यो त्यसै गरी यहाँनिर माथिपट्टि एउटा गोलो छ तलपट्टि एउटा गोलो बनाउने र गोलोको राइट साइडबाट यसरी तल झरेको छ भने यसको चाहिँ अब यतिसम्म हेर्दाखेरि यो सिधा लाइन जस्तो छ राइट right साइडबाट सिधा लाइन तल झरेको छ यस्तो गर्ने यो सिधा लाइन चाहिँ कतातिर मोडिएको छ लेफ्टतिर मोडिएको छ भने यसलाई पनि लेफ्टतिरै मोड दिने यो भयो अब जिरोको चाहिँ जस्ताको जस्तै हुन्छ जिरो जस्ताको जस्तै ल यो भयो यसरी हामीले कुनै पनि अङ्कहरूको चाहिँ मिरर इमेज यसरी चाहिँ हेर्न सक्छौँ के अरे वाटर इमेज वाटर इमेज भइसके पछाडि अब ट्रेन गराउनको लागि तपाईँहरूलाई मैले केही उदाहरणहरू दिन्छु जस्तै हाम्रो लागि जस्तै जिरो वान टु म यहाँ केही अङ्कहरू लेख्छु जिरो वान टू फोर फाइभ जिरो वान ल यसको चाहिँ हामीले वाटर इमेज निकालेर हेरौँ यसको वाटर इमेज निकाल्दा जिरोको जस्ताको जस्तै हुन्छ यो तेर्सो लाइन तेर्सो बनाउने लेफ्ट साइडबाट राइट साइडतिर चढ्दैछ भने लेफ्ट साइडबाट राइट साइडतिर झर्दै भएको बनाउनु पऱ्यो सिधा लाइन छ सिधा लाइन बनाउने कता साइडमा खाली छ चा? लेफ्ट साइडमा खाली छ यतापट्टि खाली हुनु पर्यो र चुच्चो कतापट्टि छ लेफ्ट साइडमा छ भनेपछि चुच्चो लेफ्ट साइडमा भएर यसरी घुमाउने टु भयो त्यसै गरी चारको यो तेर्सो ठाडो लाइन ठाडो लाइन बनाउने बिचमा तेर्सो लाइन छ बिचमा तेर्सो लाइन तान्ने जतिको उचाइ छ त्यति नै गहिराई पनि हुनु पर्यो र लेफ्टबाट राइटतिर चढ्दैछ भने लेफ्टबाट राइटतिर झर्दै हुनु पर्यो माथिपट्टि यो लाइन छ भने माथिपट्टिको के हुन्छ तलपट्टि हुन्छ तलपट्टि आयो लेफ्ट साइडमा यो लाइन छ भने लेफ्ट साइडमा यसरी झर्नु पऱ्यो र यो गोलोमा लेफ्ट साइडतिर खुल्लिएको छ भनेदेखि यो लेफ्ट साइडतिर नै खुल्लिएको हुनु पऱ्यो ल गोलोको जस्ताको जस्तै आयो वानको हामीले अगाडि वा चर्चा गरेका छौँ यो भइहाल्यो यस्तो हुन्छ है इमेज ल अब त्यसै अर्को एउटा इक्जाम्पल अर्को एउटा उतार दिन्छु अनि हामी क्वेसन ट्याकल गर्छौँ है यहाँ छ अरू पनि प्रश्नहरू छ पछि पछि हामी गरिन्छ तपाईँहरू नाति अहिले सबै गर्नुपर्छ भन्ने पनि छैन पहिला सुरुमा चाहिँ हामी केही उदाहरणहरू हेरिहालौँ अब यस पछाडि आउँछ जस्तै अर्को फाइभ फोर सेभेन वान थ्री फोर ल यसको गरौँ यसको गर्नुपर्दाखेरि यहाँनिर के के आयो त को बनाउनु पर्दा तलपट्टि गोलो छ माथिपट्टि गोलो आयो लेफ्ट साइड खाली छ लेफ्ट साइड खाली त्यही भएर गएर आएको हो लेफ्ट साइडमा यसरी माथि ठाडो एउटा लाइन आएको छ लेफ्ट साइडमा ठाडो लाइन तलतिर झर्नु पऱ्यो त्यो माथि गएको थियो यो तल झर्नु पऱ्यो माथिपट्टि एउटा लाइन छ तलपट्टि एउटा लाइन तान्नु पऱ्यो ठाडो लाइन छ ठाडो लाइन चाहियो फोको बिचमा तेर्सो लाइन छ तेर्सो लाइन बनाउने लेफ्ट साइडबाट राइट साइडतिर चढ्दैछ भने लेफ्ट साइडबाट राइट साइडतिर झर्दै गर्नु पऱ्यो सेभेन माथिपट्टि एउटा लाइन छ चा, तलपट्टि चाहियो राइट साइडमा चुच्चो छ राइट साइडमा चुच्चो यो बिचतिर जाँदैछ यसरी झर्दै थियो बिस्ततिर झा मैले चढाइदिए गरेँ झर्दै भएकोलाई चढाउँदै ठ्याक यो शब्दलाई बदल्ने बित्तिकै एन्सर आउँछ के अब यो तेर्सो ठाडो लाइन ठाडो लाइन भइहाल्यो यो यसरी माथितिर चढ्दैछ यसलाई यसरी तलतिर झार्दै गर्नु पऱ्यो सकियो माथिको तेर्सो लाइन तेर्सो लाइनै भयो चुच्चो कतापट्टि छ चुच्चो चाहिँ सधैँ यस्तरी हुनु पऱ्यो किन किनकि चो राइट साइडमा थियो र यहाँनिर गोलो छ गोलो लेफ्ट साइडमा खुल्ला छ गोलो लेफ्ट साइडमा खुल्ला भइहाल्यो फोमा चाहिँ यो सिधा लाइन अनि यो बिचको लाइन यस्तरी भयो अनि यो लेफ्ट माथितिर चढ्दैछ भने लेफ्टबाट तलतिर झर्दै गराउनु पऱ्यो यो भयो फाइभ फोर सेभेन वान थ्री फोर ल यो भइसकेपछि अब चाहिँ हामी रियल फिल्डमा उत्रियौँ अब चाहिँ हामी यो प्रश्न गर्न सक्ने भइसकेका छौँ जे होस् है ल यहाँनिर पहिलो प्रश्नमा छ यो है यु फो पी वान जसरी छापिएको छ त्यस्तै ठ्याक्कै बनाउने है चित्रै बनाउने बना बी सेभेन यो छ भने यसको सुरुमा के भयो युको Bondi, लाए, लाए लाए, लाए को आकार कस्तो हुन्छ बिम्बमा यस्तो हुन्छ अनि तेर्सो लाइन ठाडो लाइन छ ठाडो लाइन तेर्सो लाइन बिचमा तेर्सो लाइन लेफ्टबाट राइटतिर चढ्दैछ भने लेफ्टबाट राइटतिर झार्दै गर्ने पीको यो ठाडो लाइन छ ठाडो लाइन माथिपट्टि चाहिँ सेमी सर्कल राइट साइडमा छ भने चाहिँ साइड चेन्ज हुँदैन साइड जस्ताको जस्तै माथिको चाहिँ तल बन्यो त्यसै गरी ठाडो लाइन जस्ताको जस्तै र यो लेफ्टबाट राइटतिर चढ्दैछ भने लेफ्टबाट राइटतिर झर्दै गराउनु पऱ्यो यो तलपट्टि छ भने तलपट्टि हाफ सर्कल जुन चाहिँ लेफ्ट साइडतिर खुल्ला छ भने तलपट्टिको माथिपट्टि साइड चेन्ज भएन खुल्ला जत, जता छ त्यतै यो माथि चढ्यो यो तल झऱ्यो यो जस्ताको जस्तै अब बी यो तेर्सो यो ठाडो लाइन ठाडो लाइन भइहाल्यो तलपट्टिको गोलो तलपट्टि माथिपट्टि र माथिपट्टिको गोलो तलपट्टि सेभेन सेभेन चाहिँ यो माथिको यो तेर्सो लाइन तलपट्टि आयो र यो चुच्चो कहाँ छ चुच्चो छ सा राइट साइडमा भनेपछि चुच्चो राइट साइडमा यसरी झऱ्यो यो भयो है ल यति भइसके पछाडि अब हाम्रो उत्तर के रहेछ भनेर हेर्नको लागि सुरुमा तपाईँहरूले के चेक गर्नु पऱ्यो यु चेक गर्ने यु हेर्नुहोस् त सबैमा यस्तै उल्टै छ सबैमा उल्टो रहेछ ल यु ठिक छ युमा सबै पास भए अब जाउँ हामी फोमा फो कस्तो हुनु हुनुपऱ्यो फो यस्तो हुनु पऱ्यो यसको यसले कुरा बिगाऱ्यो यो फेल भइहाल्यो यो सकियो है यो हाम्रो एन्सर हुन सक्दैन यसलाई काट्ने यो यसले ठिकै छ ल यसले राम्रै दिइरहेको छ यसले पनि ठिक छ ल यो पनि ठिक छ अनि यतापट्टिको यो पनि ठिक छ अब चाहियो अर्को पी पी कस्तो यस्तो हुनुपर्छ पी तर यो त उल्टो भयो यसले पनि फेल खायो यसले पनि हावा खायो यो योले ठिक छ ल यसले काम दिइरहेको छ यसले पनि काम दिइरहेको छ अब वान वानलाई हेर्नुहोस् त वान वान कस्तो हुनुपर्छ यस्तो हुनुपर्छ ठिक छ यो पनि ठिक छ फाइभ कस्तो हुनुपर्छ यस्तो ए अँ ठिक छ यो त्यो नि ठिक छ बी कस्तो हुनुपर्छ बी चाहिँ यस्तो हुनुपर्छ यो ठिक छ यो यो फेल खायो ल बी उता फर्किनु पर्ने यो यता फर्कियो यो फेल खायो भनेपछि यसले पनि हावा खायो हाम्रो एन्सर सी रहेछ ल ठिक छ है ल यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्टमा यो पीवालामा पीक्यु एट ए, एफ फाइभ बी जेड नाइन अब यसको लागि के हुने भयो पहिला सुरुमा पीलाई हेर्नुहोस् है पीलाई हेर्नु पर्दा यो हाम्रो सतह भयो पानीको सतह पीको यो ठाडो लाइन ठाडो बनाउने माथिपट्टि राइट साइडमा भन्छ तलपट्टि राइट साइडमा गोलो जस्ताको जस्तै तलपट्टि राइट साइडमा भनेपछि तलपट्टिको माथिपट्टि भयो राइट साइडमा तलको गोलो माथि माथिको गोलो तल चुच्चो कता छ चुच्चो माथि छ चुच्चो तल पार्ने बिचमा लाइन हो बिचमा लाइन तान्ने यो लाइन जस्ताको जस्तै माथिपट्टि लामो लाइन छ तलपट्टि लामो लाइन बिचमा छोटो लाइन छ बिचमा छोटो लाइन माथिपट्टि तेर्सो लाइन छ माथिपट्टि तेर्सो लाइन माथिबाट लेफ्ट साइडतिर झर्दैछ भने लेफ्ट साइडबाट चढ्दै हुनु पर्यो तलपट्टि सेमी सर्कल छ लेफ्ट साइड खुल्ला भएर माथिपट्टि सेमी सर्कल छ यो लेफ्ट साइड खुल्ला भएर बी यो लाइन जस्ताको जस्तै तलपट्टिको गोलो यहाँ आयो यो यहाँ आयो यो दुइटा लाइन जस्ताको तस्तै बनाउने उत्तिकै दूरीमा बनाउने अब हेर्नुहोस् त यो लेफ्ट साइडबाट राइट साइडतिर रा चढ्दैछ भने लेफ्ट साइडबाट राइट साइडतिर झर्दै रा हुनु पऱ्यो माथिपट्टि गोलो छ तलपट्टि गोलो बनाउने राइट साइडबाट यो तल झरेको छ नि यो लाइन राइट साइडबाट माथि चढाउने लेफ्ट साइडतिर लम्कियो यसलाई नि लेफ्ट साइडतिर लम्काउने ल योसँग ठ्याक्कै मिल्ने कुन छ त हेरौँ कस्तो छ यो यस्तो हुनु पऱ्यो भनेको यस्तो हुनु पऱ्यो यसले काम दियो यसले यसले पनि काम दियो यसले पनि काम दियो यसले पनि काम दियो अब क्युलाई हेरौँ क्यु यसरी त्यहाँको माथिपट्टिको राइट साइडमा टुटी आउनु पऱ्यो राइट साइडमा राइट साइडमा लेफ्ट साइडमा यो फेल खायो यो होइन यो राइट साइडमा ल ठिक छ अब एट एट कस्तो यस्तो हुनु पऱ्यो ठिक छ यसले काम दिन्छ यसले पनि दिन्छ त्यसले त हावा खायो यसले पनि दिन्छ ए कस्तो हुनु पऱ्यो चुच्चो तल फर्केको चुच्चो तल चुच्चो तल चुच्चो तल यसले पनि ठिक छ ल एफ उतातिर फर्केको है उतातिर फर्केको एफ यसले काम दिन्छ यसले पनि काम दिन्छ यसको पनि ठिकै छ फाइभ कस्तो हुनु पर्यो यस्तो अब यसले यसले पनि काम दिन्छ यो फाइभ नि ठिक छ र यो फाइभ नि ठिक छ अब बी बी कस्तो हुनु पर्यो बी यता फर्केको हुनु पर्यो बी ठिक छ ठिक छ यसले पनि काम दिन्छ अब जेड जेड कस्तो यस्तो हुनु पऱ्यो जेड भनेको उल्टो हुनु पऱ्यो तर यो जेड त सुल्टो छ यसले हावा खायो ल यो होइन अब यो बाँकी रह्यो यो जेड ठिक छ यो जेड पनि ठिक छ अब नौ कस्तो हुनु पऱ्यो नौ भनेको यस्तो हुनु पऱ्यो यो कस्तो छ छ जस्तो छ यसले हावा खायो हाम्रो उत्तर रहेछ यो डी नम्बर ल यो भयो है यो भइसके पछाडि अब हामी जाउँ नेक्स्टमा नेक्स्टमा छ डिसिक्स यो कति कति छ यो पढ्न अहिले छोडिदिनुहोस् पढ्नु परेन है डी सिक्स जेड सेभेन एफ फोर ल यो भयो यसरी तानौँ डी डीको इमेज जस्ताको तस्तै आउँछ सिक्समा तलपट्टि गोलो छ भने माथिपट्टि गोलो बनाउने पहिला अब लेफ्ट साइडतिरबाट माथि गएको छ भने लेफ्ट साइडबाट तल झार्नु पऱ्यो माथिको यो दुईवटा धर्सा जस्ताको जस्तै बनाउने लेफ्टबाट राइटतिर माथि चढ्दैछ भने राइटबाट लेफ्टबाट राइटतिर तल झार्नु पऱ्यो माथिको लाइन जस्ताको जस्तै बनाउने चुच्चो राइट साइडमा छ भने चुच्चो राइट साइडमा बिचतिर यो झर्दैछ मैले चढाएँ माथितिर ठिक छ यो लाइन जस्ताको तस्तै माथि लामो लाइन छ तल लामो लाइन बिचमा छोटो ठिक्कको बिचमा छोटो ठिक्कको यो ठिक छ माथिपट्टि चुच्चो छ तलपट्टि चुच्चो बनाएँ बिचमा लाइन छ बिचमा लाइन ताने अब योसँग काटी कुटी मिल्ने कुन छ यो डी डी यस्तो हुनु पऱ्यो ओरिजिनल डी यसले हावा खायो यसले पनि हावा खायो अब दुइटा बाँकी छ हामीसँग सिक्स यस्तो हुनु हुनुपऱ्यो दुइटैमा सिक्स यस्तो ठिक छ ठिक छ अब जेड यस्तो हुनु हुनुपऱ्यो यसले हावा खायो यो यता फर्कियो जेड फर्किनु पर्ने यता थियो ल यो हाम्रो एन्सर भयो है सी नम्बर अब हामी जाउँ यो तलपट्टिकोमा तलपट्टिकोमा के भन्छ ल यसको चाहिँ अब कस्तो हुन्छ हेर्नुहोस् है चुच्चो तल छ चुच्चो माथि बनाउने चुच्चो माथि छ चुच्चो तल बनाउने बिचको यो लाइन छ यो लाइन जस्ताको जस्तै उत्रै है उचाइ जति छ गहिराई त्यति चाहियो चुच्चो यहाँ छ चुच्चो तलपट्टि आयो चुच्चो माथिपट्टि फर्काइदिने माथिपट्टि खुल्ला छ तलपट्टि खुल्ला बनाउने माथि सानो गोलो छ तल सानो गोलो बनाउने तलपट्टि ठुलो गोलो छ माथि ठुलो गोलो बनाउने चुच्चो माथिपट्टि छ चुच्चोलाई ए यो भयो अनि बिचमा तेर्सो लाइन छ बिचमा तेर्सो लाइन अब यो यस्तो यसको चाहिँ यो यस्तै भयो है सिक्स तलपट्टि गोलो छ माथिपट्टि गोलो लेफ्टबाट निस्केर राइटतिर गएको छ राइट यसरी यतापट्टि जानु पर्यो ल अब योसँग मिल्ने खालको कुन कुन छ यस्तो हुनु पर्यो सुरुमा यसले काम दिन्छ यसले दिन्छ यसले दिन्छ यसले दिन्छ ए माथि फर्केको हुनु पर्यो ठिक छ ठिक छ यो पनि ठिक छ यतापट्टिको पनि ठिक छ अब वाइ वाइ यस्तो हुनु पर्यो सबैमा वाइ यसले काम दिन्छ यसले दिन्छ यसले दिन्छ सबैले दिन्छ यु तल फर्केको यो ठिक छ यो ठिक छ यो पनि ठिक छ यो पनि ठिक छ एट एट पनि सबैमा लगभग ठिकै छ एट पनि ठिक छ अब फोर फोर यस्तो हुनु पऱ्यो यसले फेल खायो ल यसले चाहिँ फेल खायो है फोर हुनमा यो होइन योले फोर ठिक छ यसको फोर पनि ठिक छ त्यसको पनि ठिक छ थ्री यस्तो हुनु पऱ्यो यसको ठिक छ यसको ठिक छ यसको गलत छ यो पनि होइन अब सिक्स सिक्स यस्तो हुनु पऱ्यो यस्तो ठिक छ ठिक छ ठिक छ यसको ठिक छ यो नाइन भयो यो गलत छ भनेपछि हाम्रो उत्तर के रहेछ बी नम्बर चाहिँ हाम्रो एन्सर भयो ल यो भइसके पछाडि अब जाउँ हामी नेक्स्टमा नेक्स्ट छ बी बी के फाइभ जिरो पी, सिक्स टू, यो भइसके पछाडि यसमा चाहिँ के के हुने भयो त यसरी लाइन तान्ने बी जस्ताको तस्तै तान्ने के जस्ताको तस्तै तान्ने हुन त बी जस्ताको जस्तै हुँदैन है यसरी माथिपट्टि हल्का यो अलिकति चेन्जेस देखिन सकिन्छ कहिलेकाहीँ तर जेनरली उस्तै उस्तै नै देखिन्छ त्यो भएर मैले खासै त्यसमा ध्यान दिइनँ ल यहाँ सेमी सर्कल छ त तो, तलपट्टि छ माथिपट्टि राख्ने माथिपट्टि एउटा धर्सा छ तलपट्टि तान्ने राइट साइडमा छ ए लेफ्ट साइडमा छ लेफ्ट साइडमा तान्ने ओ जस्ताको जस्तै आरको लाइन जस्ताको जस्तै लेफ्टबाट राइटतिर झर्दैछ भनेपछि लेफ्ट र राइटतिर चढ्दै गरेको बनाउनु पऱ्यो माथिपट्टि सेमी सर्कल छ तलपट्टि सेमी सर्कल पीमा माथि सेमी सर्कल तल सेमी सर्कल गोलो तलपट्टि छ गोलो माथिपट्टि यतापट्टि झऱ्यो यतापट्टि आयो टु अनि चुच्चो कतापट्टि चुच्चो लेफ्ट साइडमा चुच्चो लेफ्ट साइड पछाडि यो कतापट्टि खुल्ला छ खुल्ला छ यो र लेफ्ट साइडतिर भन्छ यस्तो बन्यो ल योसँग मिल्ने काँटी मिल्ने कुन छ बी ठिक छ के केले हावा खायो यहाँनिर यो होइन बी मिल्यो बी मिल्यो के मिल्यो फाइभ मिल्यो जिरो मिल्यो आर मिल्यो पी मिल्यो सिक्स मिल्यो टु मिल्यो यो हाम्रो एन्सर हो ल यही हो हाम्रो एन्सर अन्त चाहिँ कहाँनिर बिग्रेको थियो होला त पिआर जिरो फाइभ के बिके फाइभ जिरो बिके आरमा मिस्टेक रहेछ यसमा ल यो पनि हावा खायो यसमा फाइभमा मिस्टेक हो त्यसमा फाइभमा मिस्टेक छ यो पनि अब खायो ल यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ यो भयो कुरा अब चाहिँ तपाईँहरूलाई म जाँदा जाँदै केही एउटा सानो होमवर्क दिन चाहन्छु होमवर्कमा चाहिँ तपाईँहरूले यसरी नै म अङ्कहरू दिन्छु अङ्कहरूको चाहिँ के हुन्छ एन्सर तल कमेन्टमा लेख्नु होला है जस्तै मसँग एट जिरो थ्री वान सिक्स फोर यो छ ल ला, यसलाई चाहिँ तपाईँहरूले एबिसिडी अप्सनहरू छ एटको चाहिँ भयो कुन चाहिँ एन्सर हुन्छ यसो हेरेर हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है तल कमेन्टमा यो एन्सर चाहिँ मिल्छ भनेर भन्न सक्नुहुन्छ है ल यो भयो एउटा अर्को चाहिँ जस्तै उत्तर उदाहरण के प्रश्नको लागि जस्तै एल ओ थ्री एट थ्री ए थ्री, ए, थ्री एट जीरो सेवन ई डी बी सी ए सवेन ईडीबीसी लि सीडी अप्सन एल जीरो थ्री एट थ्री एट जीरो ई डी बी सी एल जीरो थ्री एट सेवन ईडीबीसी एल ओ थ्री एट थ्री एट जिरो सेभेन इडिबिसी एलओ थ्री एट थ्री एट जिरो एल जिरो एल होइन यो सेभेन हो इडिबिसी ल योको चाहिँ तपाईँहरूले एउटाको चाहिँ एन्सर के के हुन्छ ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ तल कमेन्ट बक्समा लेख्नु होला र कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु नबिर्सिनु होला हामी योभन्दा अग्लो श्रेणीमा आउने श्रेणीमा चाहिँ यसका उत्तरहरू त्यसै गरी यसको पनि हामीले सल्भ गर्नेछौँ र त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला यदि तपाईँहरूले कुनै पनि किसिमको लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कुनै पनि तहको तपाईँहरूले नेपाल अनलाइन स्कुलबाट नि शुल्क रूपमा चाहिँ यो पढाइहरू पढ्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानल था हाम्रो वेबसाइटमा गएर नेपाल अनलाइन स्कुल डट ओआरजीमा गएर चाहिँ तपाईँहरूले यो कुराहरू पढ्न सक्नुहुन्छ र घरमा यदि कक्षा एकदेखि मास्टरसम्मको कोही विद्यार्थी हुनुहुन्छ भने उहाँहरूको पढाइको लागि पनि हामीले नि शुल्क शिक्षा प्रदान गर्नका लागि चाहिँ आफ्नो पे आफ्नो युट्युब च्यानलमा चाहिँ भिडियोहरू अपलोड गर्ने गरेका छौँ आफ्नो क्ला क्लासहरू त्यहाँबाट खोजेर पढ्न सक्नुहुन्छ साथसाथै यदि कोही विदेश जान चाहनुहुन्छ भने उहाँहरूको लागि कोरियन ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेज जर्मन ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजको पनि हामीले क्लासेसहरू दिइरहेको छौँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा भेट्न सक्नुहुन्छ साथसाथै चाध कम्प्युटरको बेसिक ट्रेनिङको पनि तपाईँहरूले कक्षाहरू लिन सक्नुहुन्छ है र सबै कुराहरू नि शुल्क छ नि शुल्क एक रुपैयाँ पनि नतिरिकन पढ्न सक्नुहुन्छ सबै नेपालकै लागि हो है त ल यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु धन्यवाद